एउटा सोर्सले सर्टेन फ्रिक्वेन्सी इमिट गर्छ, त्यो सोर्सको फ्रिक्वेन्सी त फिक्सै हो, तर रिलेटिभ मोसनको कारणले गर्दा अब्जर्भरले रिसिभ गर्ने फ्रिक्वेन्सी चाहिँ कहिले बढ्ने गर्छ कहिले घट्ने गर्छ। सिम्पली त्यही नै हो डप्लर्स इफेक्ट भनेको। अब कुरो आयो फ्रिक्वेन्सी बढ्यो भने चाहिँ कस्तो सुनिन्छ त? फ्रिक्वेन्सी भनेको त साउन्डको कुरामा भन्दाखेरि इट इज द शार्पनेस अथवा स्ट्रिलनेस इन साउन्ड है। आवाजको तिखोपन बढ्दै गयो, चर्को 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 हुँदै आवाज गयो भने फ्रिक्वेन्सी बढ्यो भन्ने हो, र आवाज क्रमशः मधुरो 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 हुँदै गयो, शार्पनेस घट्दै गयो भने फ्रिक्वेन्सी घट्यो भन्ने हो। अथवा स्ट्रेटली के बुझौँ भने नि फ्रिक्वेन्सी भनेको त साउन्डको इन्टेन्सिटीसँग पनि सम्बन्धित छ के। त्यसो हुनाले हामी के भन्न सक्छौँ भन्दा फ्रिक्वेन्सी बढी भएको आवाज भन्यो भने इन्टेन्स आवाज भनेर बुझ्न पनि सकिन्छ। जस्तै एउटा एम्बुलेन्स चाहिँ कराउँदै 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 हामीतिर आयो भने के हुन्छ त? नजिक आउन्जेल आवाज ठुलो ठुलो हुँदै जान्छ, हामीबाट कटेर गएपछि चाहिँ आवाज क्रमशः सानो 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 हुँदै जान्छ। त्यो नै डप्लर्स इफेक्ट हो।